यो के को बोट हो सर? यो चाहिँ छोकडाको बोट हो। छोकडा है? हजुर। यो त तपाईँको खाडी देशहरूमा मात्रै फल्ने फल होइन र? हो, खाडी देशमा फल्ने फल हो यो। नै हामीले फल्यो एक दुई ठाउँमा, इन्टरभ्यूमा पनि देख्यो। त्यसपछि यसलाई पनि अब ट्राई गरौँ भनेर हामीले चाहिँ, यो चाहिँ 4 वर्ष पुरानो बोट हो। हजुर। हामीसँग अर्को चाहिँ 2 वर्ष प्लान्ट 50 वटा छ, त्यो नि रोपिरहेको छु। यहीँ छ है? यहीँ छ फार्ममा। 50 वटा बोट? 50 बोट। अनि त्यो गर्मी ठाउँमा फल्ने फल यो नेपालको हावापानीमा फल्छ त? यो पनि त गर्मी नै ठाउँ हो, अलिकति सुक्खा ठाउँ मरुभूमि हो नि। यो पनि लगभग यो पानी पर्न छोडिसकेपछि यो पनि मरुभूमि जस्तै हो। यहाँ नि पानी सानो छैन, एकदम ड्राइनेस हुन्छ। गर्मी घाम एकदम कडा लाग्ने कारणले चाहिँ यहाँ हुन्छ भनेर यो ट्राई गरिरहेको छौँ हामीले। यो कति वर्ष लाग्छ? यो कति वर्ष? 4 वर्ष पुरानो? यो 4 वर्ष गमलामै थियो। हजुर। अहिले आएर यो भर्खर सरे त 6-7 महिना भयो। कति वर्षमा फल्छ सर यो? मेरो विचारमा अबको 2 वर्षभित्रमा चाहिँ फल्ने गर्छ। अबको 2 वर्षमा फल्छ है? हजुर। तर खाडी मुलुकहरूमा त अग्ला अग्ला रुख हुन्छ नि यसका, होइन? हजुर। यो 2 वर्षमा त्यति अल्गो हुन्छ, फल्ने बेलाको हुन्छ यो? यो चाहिँ यस्तो छ, हामीले त 4 वर्ष त लगभग यसलाई सानो गमलाको पटमा राख्यो। पटमा राखेपछि त यो त न्युट्रिसन नपाएपछि त सानो हुन्छ। यो ल्याएको लगभग 6-7 महिना जति भयो होला। यहाँ आएपछि कति बढो यो? यो महिनामा, यो 7-8 महिनामा लगभग 13-14 वटा नयाँ लिप्स आइसकेको छ। 14-15 वटा यो पुरानो काटेर नयाँ लिप्स बनाएको। फल चाहिँ यसको हाँगाबाट जुन पातहरू आयो नि, त्यसको चाहिँ साइडबाट झुप्पा झुप्पा एउटै 30 केजी, 25 केजी, 20 केजीको झुप्पा हुन्छ। एउटै झुप्पा कमसे कम एउटा रुखमा फल्यो भने एउटैमा 250-300 केजीसम्म फल्छ। एउटा खासमा तपाईँले के बुझ्नु भएको थियो यसका लागि चाहिने तापक्रमहरू, यो राम्रो फल लाग्नको लागि छोकराको के हो तपाईँले के? मेरो चाहिँ अनुभवमा चाहिँ के भन्दाखेरि कि यो ठाउँ पनि ड्राइनेस, त्यसपछि यहाँ पानी पनि कम पर्ने ठाउँ हो। यो बर्खापछिबाट एकदम सुक्खा हुने, घाम पनि कडा लाग्ने भएको कारणले चाहिँ एकचोटि ट्राई गरौँ न भनेर 50 बोट चाहिँ लगाएर हेरिरहेको छ हामीले। 50 बोट लाउनु भएको? हजुर। यो नेपालमा योभन्दा अगाडि पनि रोपिसकेका छन्? एकजनाले दुबा कतारबाट आफैले ल्याएर, उसमा कतारबाट ल्याएर आफैले फलाएको पनि एकचोटि देखिएको छ नेपालमै। नेपालमा यो चाहिँ अर्काखाँचीमा कि कहाँ, मैले एउटा न्युजमै हेरेको थिएँ। उहाँले रोपेर फलाएकै देखाएको थियो। बोट पनि बडो थियो, लगभग 25 फिटभन्दा अग्लो थियो। अनि बेर्ना चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो? यो चाहिँ बेर्ना त के छ भनेदेखि यो आइहाल्छ छोडा। हजुर। त्यो छोडाको प्लान्ट हामीले बनाएर त्यसलाई उमारेर बनाएको। त्यो नर्मल हामीले खाने नर्मल छोडा होइन, यो चाहिँ नर्मल छोडाको त त्यो सिडै उम्रिनै सक्दैन। त्यो चाहिँ तपाईँको हाई क्वालिटीको जुन छोडा, एकदम सफ्ट भएको सो छोडा हुन्छ, त्यो छोडा चाहियो। जो नर्मल्ली हामीले यो मार्केटमा खाएको जस्तो छोडा हुँदैन। त्यो जुन उहाँ जो जसले मलेसिया, दुबई, कतार गएर जसले ल्याउनुहुन्छ नि, त्यो छोडा चाहिँ उमारे हो मैले। त्यो ल्याउनु भयो उहाँको चाहिँ, त्योबाट चाहिँ उमारे हो। यहाँ आएपछि चाहिँ लगभग यो उम्रिनलाई नि लामो प्रोसेस छ। यस्तो मल जलहरू चाहिँ के गर्नुपर्छ सर यसको? यसलाई चाहिँ खासै भन्यो भने चाहिँ लगभग यो माघ फागुनमा चाहिँ यसलाई न्युट्रिसन दिनुपर्ने रहेछ। त्यसपछि यो ड्राइनेस, यो जुन ड्राई हुने महिनामा चाहिँ यसले चाहिँ यहाँ फ्रुटिङ दिने रहेछ। दिन त त्यहाँ पनि त तपाईँको खाडी मुलुकमा नि त तपाईँको यसलाई न्युट्रिसनै दिया देख्यो नि, न्युट्रिसन दिने, पानी दिने, यो फल्ने टाइममा त्यो दुइटै गर्नै पर्ने रहेछ। यो फलफुलहरूलाई दिँदाखेरि न्युट्रिसन कस्तो न्युट्रिसन दिने तपाईँहरूले? जस्तै यसलाई चाहिँ कम्पोस्ट भयो, हड्डीको धुलो भयो, त्यसपछि पिना भयो, डिएपी भयो, यिनीहरू नर्मल्ली यिनीहरू चाहिँ दिनै पर्ने हुन्छ। यो फ्रुट फलाउनको लागि वर्षमा एकचोटि जाडो महिनामा कम्पलसरी दिनुपर्छ सबै प्लान्टलाई। त्यो रासायनिक मलहरू पनि दिनुपर्छ है? रासायनिक मल चाहिँ अब त्यसको चाहिँ पुगेन भने, कम्पोस्ट र हड्डीको धुलोको त्यसको अर्ग्यानिकको पुगेन भने त्यसलाई चाहिँ अलिकति बढी दिन्छ भनेर त्यो युज गर्छ। जस्तो तपाईँले डिएपीको कुरा गर्नुभयो, डिएपी त तपाईँको रासायनिक मल हो। एउटा बिरुवालाई अथवा यही भनौँ न, त्यही छोकडालाई चाहिँ कतिसम्म चाहिँ तपाईँले कम्पोस्ट मल प्रयोग गर्नुभएको छ, कतिसम्म चाहिँ तपाईँले डिएपीहरू प्रयोग गर्नुभएको छ? अहिले चाहिँ मैले खास गरेको छैन। नेक्स्ट फेजमा चाहिँ मैले चाहिँ अहिले चाहिँ प्रायः जस्तो डिएपीलाई अलिकति कमै गरिदिइरहेको छु।
लगभग टोटली नै बन्द गर्ने नै प्रोसेसमा छु. मैले चाहिँ हड्डीको धुलो त्यसको जुन डिएपीको सट्टा हड्डीको धुलो र कम्पोस्टलाई अलिकति बढी दिएर अनि त्यसपछि पिना यो अर्ग्यानिकै मेथडमा जाने नै सोच गरिरहेको छु, किनभने माटोको ड्राइनेस बढी बढाएको भएर चाहिँ हामीले चाहिँ कम्पोस्टमै जाने नै ले अहिले चाहिँ हामीले डिएपीलाई नै टोटल्ली युरियालाई टोटल्ली नै रोकिरहेछौँ. नर्मल्ली गएको सालसम्म चाहिँ हामीले युज गरिरहेछौँ. ड्राइनेस माटोको बढाउनका लागि चाहिँ के गर्नुहुन्छ तपाईँले? त्यस्तो ड्राइनेस बनाइदियो क्या, सुक्खापन बढी बनाइदियो क्या, त्यसले चाहिँ माटोको एकदम उर्वरा हुँदा नि उर्वरा हुन नसक्ने बनाइदियो कि. त्यो हिसाबले चाहिँ मैले चाहिँ अहिले चाहिँ कम कम गर्दै अहिले बन्दै गर्ने प्रोसेसमा छु पुरै टोटल्ली. त्यस्तो हड्डीको धुलो तपाईँले प्रयोग गर्छु भनेर भन्नुभयो, त्यसको चाहिँ नेपालमा सहज उपलब्धता छ त? त्यो सहज उपलब्धता छ, सस्तो पनि छ. लगभग हाम्रो नर्मल्ली तपाईँको के छ भनेदेखि प्लान्टहरूलाई त्यो नदियो भने चाहिँ त्यो प्लान्टहरू चाहिँ तपाईँको जति ग्रोथ गर्ने त्यति ग्रोथ गरे देखेन. मैले चाहिँ लगभग चार सात दस एघार वर्ष भयो प्लान्टको काम गरेँ, अहिलेसम्म हड्डीको धुलो दिए जस्तो राम्रो अरू नदेखेर कम्पोस्ट हड्डीको धुलो नै मैले अहिले फोकस गरेँ. यसलाई चाहिँ तपाईँले हड्डीको धुलो दिँदाखेरि चाहिँ वर्षमा कति किलोसम्म लाग्छ यसलाई? यसलाई चाहिँ हड्डीको धुलो नर्मल्ली दियो भने यसलाई चाहिँ 5 किलो हड्डीको धुलो 5 किलो कम्पोस्ट दिने गरेको छ एक वर्षमा. एक वर्षमा. अनि यतापट्टि यो अलिकति जस्तो पनि देखिएको छ, यो चाहिँ रातो केरा छ. हामीले अहिले चाहिँ लगभग 100-200 बोट छ रातो केरा. रातो केरा पुरै रातो केरा. नेक्स्ट यसको केराको कोसै रातो हुन्छ, बाहिरको पुरै रेड हुन्छ. त्यसपछि तपाईँको भित्र चाहिँ फिक्का रातो हुन्छ, भित्र फल पनि फिक्का रातो हुन्छ. धेरै पुरै रेड हुँदैन, फिक्का फिक्का हुन्छ. यो चाहिँ तपाईँको गएको सालका बिरुवा हो नि, अब अर्को साल चाहिँ यिनीहरूलाई उत्पादन दिन्छ. रातो केराको स्वाद फरक हुन्छ? स्वाद त एकदम मिठो मिठो है, गुलियो हुने हो. एकदम गुलियो, यिनीहरू केरामा सबसे मिठो छ रातो केरा. हजुर, मालभोग केरा मिठो हुन्छ भन्छ, मालभा भन्दा नि खतरा, त्योभन्दा नि मिठो है, त्योभन्दा नि मिठो. यिनीहरू अलग अलग छ. हामीले अब ट्राइफिलेट पनि रोपेका छौँ झन्डै झन्डै, हामीसँग अब नेक्स्ट इयरदेखि ट्राइफिलेट नै चाहिँदैन. ट्राइफिलेट नै लगभग 1500-2000 बिरुवा रोपेका छौँ यो बारको कामको लागि. सब नेक्स्ट इयरदेखि बार यो भत्किने बित्तिकै यसले बारको काम गर्यो भने बारको लागि टाइफिलेट रोपिरहेको छौँ. बाँदरको लागि नि वस्तुहरू पनि छिर्न नमिल्ने यसको. कति अल्कोसम्म हुन्छ यो? झन्डै झन्डै तपाईँको 12-15 फिट हाइटसम्म हुन्छ. दुई मान्छे भयो, दुई मान्छे भएपछि हजुर भयो. हजुर, वस्तु मान्छे वस्तु मात्रै भएन, यसको न फल खान मिल्यो न यसको तपाईँको काँडा मजाले हुन्छ, यसले केही छिर्न नि मिल्यो. त्यो हिसाबले यसले बारको लागि नै प्रयोग र यसको सिट्रस चाहिँ हामीलाई बिरुवा बनाउनलाई काम लाग्छ भने दुइटैको प्रयोजनको लागि यो गरिरहेको छ. पुरै तपाईँको कम्पाउन्ड भरि नै यो लाउनु भएको छ? अँ, पुरै कम्पाउन्ड भरि लगाएको छौँ यो अहिले. अनि त्यसपछि हामीले अहिले नेक्स्ट इयर चाहिँ अहिले हामीले रुटको लागि यो आरु पनि लगाएको छौँ, लोकल आरु. यो लोकल आरु, लोकल आरु फलै लाग्छ, सानामै फल लाग्छ. हजुर, मजाले फल लाग्छ. यसको लोकल आरु भने नै यत्रै साइज हो, सानो साइज, एकदम सानो साइज हुन्छ. यो स्वाद पनि फरक होला है? स्वाद त एकदम मिठो भइहाल्छ, बवाल मिठो हुन्छ. पाकिसकेको फल हो मजाले. यहाँ झन्डै झन्डै 125 भेराइटी आँपका छन्, त्यसपछि लिच्चीमा 72 भेराइटी छन्, त्यसपछि जावटीका 25 भेराइटी छन्, त्यसपछि आएर सपोटामा 25 भेराइटी छन्, त्यसपछि आएर तपाईँको स्टार पर्पल स्टार एप्पल, ग्रिन एप्पल गरेर तिनीहरूमा एप्पलको भेराइटी, त्यो गर्मीमा फल्ने त्यो एप्पलको भेराइटी 4 भेराइटी छन्. त्यसपछि गरेर यसमा लगभग करिब करिब 1000 जति भेराइटी छन्. जुन तपाईँको नजिकै छ नि, यो चाहिँ कुन जातमा आउँछ? कालो पात पनि रहेछ सर यो. यो चाहिँ ब्ल्याक स्टोन भन्ने एउटा हुन्छ, ब्ल्याक स्टोन चाहिँ तपाईँको लाम्चो खाले हुन्छ, यो ब्ल्याक स्टोन भयो. एउटा कस्तुरी म्याङ्गो हुन्छ, कस्तुरी चाहिँ गोलो हुन्छ, पुरै कात, त्यसको पात पनि कालो, हाँगा पनि कालो, डाँट पनि कालो हुन्छ. यिनीहरू दुइटैको चाहिँ पातले छुट्टिँदैन, यसको चाहिँ फलले मात्रै छुट्टिन्छ. जब आँप लाग्छ आँपको चाहिँ साइजले छुट्टिन्छ, एउटा गोलो हुन्छ कस्तो ब्ल्याक स्टोन, त्यो ब्ल्याक स्टोन लाम्चो हुन्छ, कस्तुरी गोलो हुन्छ, फरकै हो. तपाईँको फल पनि कालो हुन्छ? यसको फल पनि कालो हुन्छ. कालो आँपको विशेषता चाहिँ के हो? जो चाहिँ विशेषता चाहिँ यसको चाहिँ विशेष गरेर मान्छेले कालो आँपको चाहिँ फरक चाहिँ के भनेदेखि खानको लागि र देख्नको लागि अलग भएको देखे भएको कारणले चाहिँ मान्छेहरूको अलिकति बढी रुचि चाहिँ त्यो कालो देखा भएर, जस्तै कुखुराको जस्तै पा फरक
फल देखे भएर यसको चाहिँ विशेष मान्छेहरूको रुचि बढी देखियो कालो आँपमा। त्यो बाहिरको बोक्रा मात्रै कालो हो कि भित्र फल पनि कालो हुन्छ? यसको चाहिँ बाहिरको बोक्रा मात्रै कालो हुन्छ, फल चाहिँ कालो हुँदैन। अरू खास त्यस्तो मियाजाकीहरू जस्तो अरू आँपको जस्तो त्यस्तो खास विशेषता त्यसको छैन? त्यसको खास विशेषता त्यही कालो भएको मात्रै कारण हो, फल पनि कालो भएको कारणले विशेष त्यसलाई चाहिँ अरूभन्दा नौलो देखेको कारणले यसको विशेषता चाहिँ त्यति हो। बजारमा पाउने आँप भन्दा यो कतिको स्वादिष्ट कस्तो हुन्छ? यसको स्वाद चाहिँ एकदम मिठो हुन्छ। यसमा स्वादमा चाहिँ यो ब्ल्याक स्टोन र कस्तुरीमा स्वाद चाहिँ एकदम मिठो खाले हो। यिनीहरूको चाहिँ स्वाद चाहिँ त्यस्तो ऊ चाहिँ हुँदैन, यसको स्वादमा चाहिँ मिठो स्वाद हुन्छ। यो चाहिँ मार्केटमा त दुर्लभले देख्ने कुरा हो, यो त्यस्तो मार्केटमा आइसक्यो। बजारमा पाउने आँपमा कतिको फरक हुन्छ? यसको प्राइस पनि फरक होला नि? प्राइस त यिनीहरूको नर्मल्ली यिनीहरूको 2500-3000 भन्दा नर्मल्ली हाम्रो नेपालमै आयो भने 2500-3000 भन्दा पर केजी, त्योभन्दा कममा हुँदैन। हजुर हजुर। कहाँबाट ल्याउनु पर्छ यो? यो चाहिँ थाइल्यान्डबाट यसो हामीले कलेक्सन गरेर 10-11 वर्षदेखि कलेक्सनकै प्लेटमा थियौँ, यो भेटा भएर यो चाहिँ हामीले कलेक्सनमा राखिरहेको थियौँ। यसको ओरिजिनै थाइल्यान्ड हो? यसको यसको उनी थाइल्यान्डै हो। प्रायः जसो आँपको भेराइटीहरू प्रायः जसो थाइल्यान्डमै हो। यस यो चाहिँ एउटा आँप कस्तो छ भने एउटा के यसको चाहिँ ठ्याक्कै नाम चाहिँ अलिकति ठ्याक्कै उसमा मुखमा आयो उसमा आएन। यो चाहिँ काँचैमा खाँदा नि एकदम मिठो हुन्छ यो आँप चाहिँ। यसमा यो काँचैमा गुलियो हुन्छ, पाकेपछि झन् मिठो भइहाल्छ, काँचैमा मिठो हुन्छ। यो अघि तपाईँले कालो आँपको कुरा गर्नुभएको थियो, कतिवटा बेर्ना छ यसमा चाहिँ? तपाईँको ब्ल्याक स्टोन र कस्तुरी गरेर हामीसँग अहिले 10 जति बिरुवा छ। हजुर, 3-5 गरेर। एक वर्ष भयो तपाईँहरूले सुरु गर्नु? हजुर, हामीले पहिल्यैदेखि कलेक्सन गरेका थियौँ, अहिले चाहिँ यहाँ विगत एक वर्षदेखि चाहिँ रोप्दै आएर बिरुवा यत्रो भयो। हामीले नत्र ऊ कलेक्सन मात्रै थियो, त्यही जातमा भयो। हजुर, यसको चाहिँ यसको अलग्गै जात पऱ्यो, आफै हो। यसको पनि अलग्गै जात छ, सर्प हो छ भनेर डाला। यिनीहरूको चाहिँ प्रत्येकको हाम्रो हुनेछ। यो चाहिँ तपाईँको रोज इरा भन्ने पर्यो, इरा हुन् यो रोज इरा भन्ने पर्यो, यो अलग्गै भेराइटी भएर। यो सबै प्रायः थाइल्यान्ड, अस्ट्रेलिया, अमेरिका, त्यसपछि तपाईँको हरेक कन्ट्रीको अलग अलग भेराइटी हुन्छ, त्यो अलग अलग भेराइटी छ। रोज इराको मैले यो चाहिँ यसको चाहिँ पुरै स्टडी गरेको छैन। यो हाम्रो चाहिँ अब गत अब नेक्स्ट इयरबाट चाहिँ पुरै स्टडी हुन्छ, अलिकति फललाई पुरै डेभलप भइसकेपछि हेरेर स्वाद हेरेर त्यो हिसाबले चाहिँ गरौँ भन्ने अलिकति हामी वेटमा बसिरहेको हो। त्यो हिसाबले यो निबुवा होइन, यो बुद्धयान हो। यो ठ्याक्कै बुद्धको हात जस्तो हुन्छ, यो चाहिँ बुद्धको बुद्धयान हो। यो चाहिँ हामीले चाहिँ प्लान्ट यो बुद्धयान चाहिँ यहाँ बुद्धयानमा चाहिँ खास रस हुँदैन, यसको स्लाइस काटेर यसलाई चाहिँ हनीमा मिक्स गरेर खाँदा एकदम बवाल टेस्ट आउने हो। यो चाहिँ छुट्टै बुद्धयान चाहिँ अलग जात। हजुर, सलाद जस्तो प्रजाति बनाएर खाने हो, अलग्गै हो। यसमा लगभग एराउन्ड 1000 भेराइटी भन्दा माथि छ, तर टोटल बिरुवा लगभग यहाँ 1400 जति गएको होला। भनेपछि सबभन्दा बढी चाहिँ आँपै देख्यौँ हामीले, यो बाहेक अरू के के छ सर यहाँ? आँप, लिची, कटहर, कटहरमा 16 भेराइटी छ। हामी छ तरकारी खाने कटहर त कटहर भन्छौँ हामी, 16 भेराइटी छ। त्यसपछि तपाईँको लिचीमा 70 भेराइटी छ। त्यसपछि तपाईँको लगभग सबै तपाईँको अलग अलग छ। हामीसँग तपाईँले अहिले हामीसँग इन्टरभ्यूमै देख्नुहुन्छ, जस्तै आइसक्रिम बिन छ, त्यसपछि भेनेला आइसक्रिम भन्ने त्यो छुट्टै छ। अलग अलग तपाईँले नाम नसुने प्लान्टहरू नाम सुन्नुहुन्छ। यो चाहिँ तपाईँको रेड जम्बुरा भन्ने छ, यो चाहिँ रातो हुन्छ, लङ्गेन हो। यो चाहिँ क्रिकेट बल जस्तो हुन्छ, वर्षमा 2 फल्ने खाले हुन्छ, एकदम क्रिकेट बल जस्तो हुन्छ। लङ्गेनमा नि एकदम गुलियो, लिचीमा साह्रै गुलियो भेराइटी पर्छ। हजुर, लिचीको प्रजातिमा पर्छ। कस्तो हावापानीमा चाहिँ यो फल्नलाई एकदम राम्रो हुँदैछ? यो चाहिँ काठमाडौँमा नि फल्छ, तर काठमाडौँमा चाहिँ 1500 मिटरभन्दा तल, 1500 मिटर हाइटभन्दा तल चाहिन्छ। यो चाहिँ तपाईँको तराईमा चाहिँ अझ राम्रो छ, काठमाडौँमा नि फलिरहेछ। अलिक गर्मी ठाउँ छ यो हजुरको विशेष। जस्तै यो आँपहरूको सबैको अलग अलग छ,
हजुरलाई प्रत्येक आपको नाम भनिदिनु पर्ने भने अलिकति मैले पनि यहाँ लिस्ट हेर्नै पर्ने हुन्छ। यो चाहिँ तपाईँको हनीड्यू म्याङ्गो छ, यो चाहिँ हनीड्यू म्याङ्गो छ, यत्रो भइसकेको छ, नेक्स्ट इयर मजाले फ्रुटिङ दिन्छ। यो चाहिँ हजुरको कति वर्ष लाग्छ यो फल त गएकै सालै दिन्थ्यो सर, हामीले गएको साल चाहिँ यसलाई प्लान्ट बढाउनको लागि यसको फल जति सबै टिप्दैन। यो सबै ग्राफ्टिङ सर, यो सबै ग्राफ्टिङ प्लान्ट हो। यो चाहिँ तपाईँको नेक्स्ट इयर यसलाई हामीले फलमै फल नै दिउँ भने झन्डै झन्डै यसले 40-50 गेडा फल्छ त्यही प्लान्टमा। बोट त यसको तपाईँको म्याक्सिमम हाइट भने यसको 25 फिटसम्म हाइट जान्छ, म्याक्सिमम हाइट भने 25 फिटसम्म जान्छ। तर यो हनीड्यू भने सबसे गुलियो भेराइटीमा पर्छ। यो एउटा वयस्क भयो भने यसले 25 किलोसम्म फलाउने क्षमता राख्छ? 25 किलो होइन, लगभग यसको त राम्रोसँग भयो भने यिनीहरूले थोरैमा नि तपाईँको 200 केजी माथि दिन्छ एउटा बोट पारी गरे। त्यो पनि आफै हो, आफै हो, यसको अर्कै छ हजुर। यसको के छ भनेदेखि यसको डगमाई पर्पल, यो अलग्गै भेराइटी हो पर्पल। यो डगमाई पर्पल भने यो थाइल्यान्डको भेराइटी हो। यो चाहिँ तपाईँको डगमाई पर्पल, रेड, येल्लो, यसमा तिनवटा भेराइटी हुन्छ डगमाई पर्पलमा नि। यिनीहरूको अलग अलग भेराइटी हुन्छ, साइज अलग अलग हुन्छ। हजुर, तपाईँले नेपाललाई लक्षित गर्नु भएको छ कि बाहिर एक्सपोर्ट गर्ने सोचमा हुनुहुन्छ के छ? हाम्रो चाहिँ पहिलो सुरु आफ्नो देशमै ट्राई गर्ने हो, अनि यहाँको अलिकति राम्रो भएन भने बाहिर नै एक्सपोर्टै गर्नुपर्ने भन्ने नै सोच चाहिँ गरिरहेको छ। त्यस्तो छ सर, हामीले पुरा अर्ग्यानिक गर्न सक्यौँ भने त सम्भावना बढी नै छ नि। हामीले अर्ग्यानिक बनाउन सक्यौँ र विक तपाईँको केमिकलै बनायौँ भने त एक्सपोर्ट हुँदैन। हामीले अर्ग्यानिक गर्न सक्यौँ भने हामीलाई सबै वातावरण मिल्यो भने त यो तपाईँको त्यति सजिलो त्यति गाह्रो छैन एक्सपोर्ट गर्न। क्वालिटी टेस्ट हुन्छ, हाम्रो यहाँको जस्तो टेस्ट होइन, उहाँको चाहिँ पुरै त्यो ल्याबमा टेस्ट गरेर मात्रै हुन्छ। हाम्रो चाहिँ यहाँ फरक हुन्छ भने उहाँ चाहिँ पुरै टेस्ट भएर मात्रै प्लान्टहरू जान्छ। यो चाहिँ हाम्रो लङ्गेन हो, यो चाहिँ तपाईँको थाइल्यान्डको भेराइटी, यसमा चाहिँ सिड नहुनेवाला भेराइटी, भित्र दिउल हुँदैन, हजुर हजुर, दाना हुन चाहिँ हुन्छ, सानो दाना हुन्छ, विशेष साना हुन्छ, फरक हुन्छ। जस्तै यो रेम्बोट्यान हो, यो रेम्बोट्यानमा 12 भेराइटी हुन्छ, झुसे जुन झुसे थाइल्यान्डको भेराइटी हुन्छ नि त्यसमा 12 भेराइटी हुन्छ, येल्लो, रेड, अनि ठुलो खाले हुन्छ, यिनीहरूको अलग अलग नाम हुन्छ, यिनीहरूको 12 नाम हुन्छ। यसको साइज पनि अलग अलग हुन्छ, नाम जत्रो हुन्छ त्यही अनुसारको फलको साइज अलगै छ। सर, जुन जग्गा छ नि तपाईँको, यो आफ्नै हो कि सर? यो लिजमा के गर्नुभएको छ सर? यो हामीले गत 1 वर्षदेखिबाट किनेर अनि स्टार्ट गरेर आफैले किनेर गर्नुभएको छ। कति रुपियाँ लिनुभएको छ सर यहाँ? यो लगभग करिब तपाईँको 25 रुपियाँ होला, 15 लगभग 25 रुपियाँ जति होला। हजुर, पानीको व्यवस्था पनि राम्रै छ सर? पानीको त सर एकदम दुःख छ, दुःख छ है यहाँ एकदम। लास्ट के छ भने तलबाट 500 मिटरबाट तलबाट 600 मिटरबाट तल लिफ्टिङ गरेर पानी यहाँ ल्याउनुपर्छ। हजुर, एकदम पानीको चाहिँ बहुतै दुःख छ, कहिले काहीँ हिउँदमा पानी सुकेर त्यही पनि अप्ठ्यारो पर्ने स्थिति छ। त्यही पनि यो चाहिँ के भनेदेखि एउटा यो गाउँमा एउटा नमुना पनि काम होस्, यहाँ नगरे मान्छेहरूले नि काम गरून् भन्ने एउटा औ के भनेदेखि मान्छेहरूलाई उत्सुकता नि होस् भनेर यो एउटा यहाँ मैले चाहिँ एउटा काठमाडौँबाट यहाँ सुनाएर यत्रो बगैँचा राख्नुभएको छ। हजुर, अनि खेर अरूलाई नि उत्साह होस्, यहाँको मान्छेहरू नि अलिकति रोजगारी खोज्न बाहिर विदेश हिँड्नु नपरोस् भन्ने हिसाबले यो एउटा हाम्रो कन्सेप्ट पनि हो, उहाँहरूलाई एउटा नमुना काम पनि हो, त्यो हिसाबले हिँड्या हो। बाँदरले कतिको दुःख दिन्छ सर यहाँ? बाँदर त म्याक्सिमम छ है, अनि के उत्पादनलाई तपाईँ जोगाउन सक्नुहुन्छ त्यतिखेर? यसलाई चाहिँ के छ भने हाम्रो चाहिँ पहिला हामी गोकर्णको छेउमा बसिरहेको, बाँदरले त दुःख दिने नै ठाउँमा बस्यो, त्यसलाई चाहिँ यसो रोकथामको लागि हाम्रो पुरानो टेक्निक पनि छँदैछ, त्यसपछि नयाँ टेक्निक पनि लगाएर गर्नुपर्छ भन्ने हाम्रो त्यो एउटा सोच छ। यो फ्रुटिङ नआएको भएर हामी अलिकति डिस्टर्ब भएको, हाम्रोमा नि त अब गोकर्णको छेउमा परेर बाँदरले त दुःख दिने न हो, अहिले बाँदर हटिसकेका छन्, त्यही त प्रेड हुन्छ भन्ने नै सोचमा बसिरहेको छ। यो अर्को नेक्स्ट भेराइटी छ सर, यसको चाहिँ हजुरको नेक्स्ट भेराइटी सबभन्दा बढी चाहिँ आँप लगाउनु भएको रहेछ। आँप कोलम्बो म्याङ्गो पनि छ, त्यो कोलम्बो म्याङ्गो
यो कोलम्बो म्याङ्गो हो, यो चाहिँ कोलम्बोवाला हो, श्रीलङ्कनबाट आएर हजुर हजुर यो यो व्हाइटले यो तपाईँको व्हाइट जामुन यो चाहिँ सेतोवाला जामुन जामुन कालो मात्रै सुन्नुभएछ यो व्हाइट जामुन हो यो चाहिँ फरक हो जामुनहरूको फरक छ यो चाहिँ तपाईँको वुड एप्पल हो यो चाहिँ वुड एप्पल हो यो चाहिँ वुड एप्पलमा ठुल्ठुलो हुने जस्तै हामीले वुड एप्पल भनेपछि तपाईँको उसमा सम्झिन्छौँ बेललाई यो चाहिँ अर्को वुड एप्पल हो क्या इन्टरनेस यो चाहिँ व्हाइट सपोटा यो चाहिँ व्हाइट सपोटा नेक्स्ट इयर फल्छ यो चाहिँ काट्दा पुरै व्हाइट हुन्छ तपाईँको बाहिर ग्रिन हुन्छ भित्र व्हाइट हुन्छ दुध जस्तो हुन्छ धेरै सपोटाहरू पनि तपाईँले धेरै लाउनु भएको छ होइन हजुर त्यो सपोटा खानेहरू चाहिँ नेपालमा नेपाल दाजुभाइहरू छन् कि छैनन् के लाग्छ तपाईँलाई यस्तो हो अहिले के छ भने सबै बाहिर इन्टरनेसनल बसेर आइसक्नु भएको छ जस्तै अस्ति हाम्रा यहाँको युवाहरू विदेश गएको भएर उहाँको बुवा आमा पनि उता गएको कारणले धेरैको चाहिँ टेस्ट मुखमा परिसकेको कारणले नि बिक्छ जस्तो लाग्छ सम्भव त हाम्रो त्यो नै आशावादी छ लगभग यो बारी इलेभेन भयो यो तपाईँको सिन्धु सिन्धु ज्याकफुट भयो यो चाहिँ पुरै रेडवाला हुन्छ कटरमा तपाईँको पुरै रेडवाला कटर हो यो चाहिँ तपाईँको अलगै हरेक भेराइटीको यो चाहिँ तपाईँको यसको चाहिँ तपाईँको के भन्छ भने यसको चाहिँ तपाईँको के भेनिला लेमन भेनिला कस्तो हुन्छ यसको फल यसको फल चाहिँ तपाईँको सानो एकदम मजाको हुन्छ भेनिलाको जस्तो पुहाउँछ फल लागिरहेछ फ्लावरिङ भएर फल लागिरहेको उसमा छ यो भेनिला हो त्यो चाहिँ तपाईँको यो तपाईँको बुद्ध हेर्ने भयो यो त्यसपछि म्याङ्गोहरूको सबैको अलग अलगै नाम छ यो तपाईँको यो छ तपाईँको यसको त मेटेस है क्या मेटेस एउटा गो म्याङ्गो पनि छ हामीसँग गो म्याङ्गो यसको चाहिँ के छ विशेष अर्थ विशेष त अर्थ यस्तो छ कि गो म्याङ्गोको अलगै हुन्छ टेस्ट नै अलग हुन्छ तपाईँको स्वाद अलग हुन्छ एउटा कोकोनट म्याङ्गो छ कोकोनट म्याङ्गो चाहिँ तपाईँको 5 किलोको फल्ने त्यो चाहिँ कोकोनटै स्वाद आउने नरिवलकै स्वाद नरिवलकै स्वाद त्यो हरेक लाउनु भएको छ त्यो पनि छ त्यो पनि हामीसँग तपाईँको हरेक प्लान्टहरू अलग अलग छ भनेपछि आँपको कतिको भेराइटी छन् सर यहाँ हामीसँग 125 वटा 125 वटा भेराइटी यहीँ छ हजुर यहीँ छ भनेपछि यो फल्ने अवस्थामा छ कि के छ सर यो सबै फल्ने स्टेजमा हुन्छ हजुर नेक्स्ट इयर चाहिँ सबैले लगभग दामी नै फ्रुट दिन्छ हजुर 125 वटा भेराइटीमा 100 वटा भेराइटी तपाईँले अर्को वर्ष उत्पादन गर्नुहुन्छ 100 भन्दा माथि नै हुन्छ लगभग 100 भन्दा लगभग उदाहरणलाई 100 नै मानौँ 100 भन्दा माथि नै फल्ला नि त्यही पनि 100 रेसियोमा गरौँ हामीसँग यो तपाईँको यो छ तपाईँको डगमाई पर्पलै रहेछ डगमाई पर्पल रहेछ त्यसपछि यो आएर तपाईँको हनीड्यू नै छ यो तपाईँको त्यसपछि आएर यो यो छ तपाईँको के छ यो यो नि हनीड्यू नै रहेछ ए अम्बिका रहेछ यो अम्बिका रहेछ अम्बिका म्याङ्गो छ अरुणिमा पनि छ अम्बिका र अरि अम्बिका चाहिँ कस्तो हुने रहेछ नि ठ्याक्कै मियाजाकी जस्तो कलर आउने रहेछ कति चाहिँ तपाईँलाई मियाजाकी जस्तो सेम देखिन्छ भन्नुहुन्छ ठ्याक्कै मियाजाकी जस्तो कलर आउँछ तर मियाजाकी होइन यो चाहिँ इन्डियाको तपाईँको उसबाट निकाले हुन् इन्डियाको तपाईँको इन्डियाको इन्डियाको के युनिभर्सल युनिभर्सल के समथिङ त्यहाँबाट निकाले हो इन्डियाकै यो टू हो तर यो चाहिँ ठ्याक्कै मियाजाकीको जस्तो कलर आउँछ मान्छेले मियाजाकी भने कति अम्बिका र अरुणिमामै तपाईँको झुक्किरहेको देखाएको छ ठ्याक्क सेम टु सेम कलर आउँछ केही फरक नै हुँदैन जस्तै यो हनीड्यू नै भयो हजुरको ए यो यो अम्बिका नै रहेछ यो चाहिँ अम्बिका यो अरुणिमा हजुरले अलग अलग देख्न सक्नुहुन्छ यो R2E2 यो चाहिँ R2E2 चाहिँ तपाईँको ठुलो साइज गोलो साइज फल्छ पुरा रेड कलर आउँछ ठ्याक्कै बल जस्तो साइजमा आउँछ त्यो R2E2 चाहिँ यसको चाहिँ अलगै छ नेपाली बजारमा चाहिँ यसको यो आँपहरूको कति चाहिँ आउँछ होला बजार मूल्य तपाईँहरू बेच्ने बेलासम्ममा यस्तो छ सर के छ भनेदेखि नर्मल्ली हाम्रो हिसाबमा नर्मल्ली ती 1000 रुपियाँ आयो भने नि फाइदै हो
त्यही पनि नर्मली 3-4 हजार भन्दा कममा बेच्नु पर्ने जरुरत छैन. यो त भर्खरको स्टेजको प्लान्ट हो, सबै नर्मली 3,000-4,000-2,500 थोरैमा नै 8-9 सय भन्दा कम आउँदैन यो नयाँ भेराइटीहरू. फरक फरक छ. यो बर्मी किङ, यो बर्मी किङ चाहिँ तपाईँको कस्तो हुन्छ भने यो चाहिँ झन्डै झन्डै 1.5 किलो माथिको हुन्छ एउटै आँप. एउटै आँप हजुर, पुरै रेड कलर आउँछ. हामीसँग एउटा फल्या थियो बाँदरले, ल ठ्याक्कै 1 किलो माथिको थियो फल्याएन यो यो आँप. तपाईँको मजाले पुग्छ, पुरै रेड कलर आउँछ, रेसा हुँदैन. फरक छ के, हामीले जस्तै फर्सी आँपहरू हुन्छ नि पुरै दाँतभरि लाग्ने रेसा रेसा लाग्ने, यिनीहरूमा चाहिँ रेसा हुँदैन. यिनीहरू चाहिँ बिल्कुल चेन्ज भेराइटीहरू. जस्तै यो एप्पल बोयर पनि छ अहिले तपाईँको, एप्पल बोयर पनि फलिरहेछ. यो चाहिँ तपाईँको ठुल्ठुलो स्याउ जत्रो, चक्लेटी स्याउ जत्रो हुन्छ, एकदम ठुल्ठुलो एप्पल बोयर. यो फरक छन् जात पछि, फरक फरक छन्. हजुरले अब हामी तल तल्लोमा हेरौँ. यो चाहिँ लिपोटी भन्ने यो फल हो. यो लिपोटी भन्ने चाहिँ फरक फल हो. यो थाइल्यान्ड उसको कुन प्रजातिमा पर्छ, यो उसको एमाजोनको फल हो. नयाँ यो भर्खर भेटे एमाजोनको फल हो यो लिपोटी. यो पनि तपाईँको सिडलेस हो, यसमा सिडलेसै भयो यो भेराइटी. यो तपाईँको मिल्क एप्पल भयो. तपाईँलाई अघि नै मैले देखेँ नि व्हाइट एप्पल, ग्रिन एप्पल, यो चाहिँ मिल्क एप्पल हो. यो चाहिँ मिल्क एप्पल भयो. मिल्क भनेको यो सेतो हुने, पुरै नरम हुने, एकदम सेतो सेतो हुने, दुध जस्तो टाइप. यो फरक भयो. जस्तै तपाईँको यो आँपै आँपमा चाहिँ तपाईँको टोटल्ली 125 वटा भेराइटी चाहिँ टोटल्ली मैले के भनेदेखि सबैको कि ट्यागै हेर्नुपर्ने हुन्छ, किनभनेदेखि अलिअलि चाहिँ सबै थाहा छ. हजुरलाई म सबैको भेराइटीको नाम एकैचोटि म सबै सुनाइदिन्छु अहिले. सबैभन्दा पनि अब आँपहरू भन्दा पनि अलिकति फरक, जस्तो तपाईँले मियाजाकी लाउनु भएको छ. हजुर हजुर, त्यो पनि छ. अब जस्तै यो रेम्बोटेन पनि छ. रेम्बोटेनमा यो मिया यो यो चाहिँ रेम्बोटेन कस्तो हुन्छ भने पुरै ठुलो खाले तपाईँको यत्रो साइजवाला हुन्छ, झुसवाला हुन्छ. यिनीहरू रेम्बोटेनमा 12 वटा भेराइटी हुन्छ. त्यो फरकै भयो. अब मियाजाकी तपाईँलाई देखाइदिन्छु. कटर हेर्नुहुन्छ भने यस्तो कटर चाहिन्छ, पुरै रेडवाला. यो कटर हो, यो ज्याकफ्रुट भयो. हजुर, अलग अलग नेपालमा पाउने त ठुलो हुन्छ, बर्तुगलको रुख जस्तो होइन. हजुर, यो चाहिँ कत्रोसम्म हुन्छ यिनीहरू चाहिँ? तपाईँको सानै हो चाहिँ हुन्छन्. हजुर, नर्मल्ली कटरहरू यिनीहरू चाहिँ त्यो बर्तुगल चाहिँ त्यति ठुलो हुँदैन. फेरि कटरको साइज चाहिँ कुनै चाहिँ 25-30 किलोसम्मका हुन्छन् एउटै कटर पनि. हजुर, त्यति ठुल्ठुलासम्म हुन्छन् त्यहाँ कटरहरूमा चाहिँ फरक छ. तपाईँ हरेक भेराइटी फरक फरक हुन्छ. जस्तै यो जाबटिका भयो, यो इस्सा भन्ने जाबटिका भयो. हजुर, यो कोको भयो. कोको प्लम भने चाहिँ यो कोको कोला बनाउने चाहिँ प्लम चाहिँ यो हो. यसको चाहिँ फ्लेभर लिन्छ कोको कोलाले, यसको फ्लेभर लिने हो. कोको कोला जुन कोको कोला बन्छ त्यसमा चाहिँ फ्लेभर यसको बन्ने हो यो बोटको है. हजुर, यो कहाँबाट तपाईँले इम्पोर्ट गर्नुभएको? यो चाहिँ हामीले यो के भनेदेखि हामीले पहिलेदेखि नै गली कलेक्सन गरेर राखेको भएर यसलाई चाहिँ यो अहिले चाहिँ यता सार्ने हो. यो एउटा जमानादेखि नै सार्ने. कतिवटा भेर्ना छ हाम्रो? यसको चाहिँ दुईवटा भेर्ना छ. दुईवटा भेर्ना छ. हजुर हजुर, हरेक भेराइटी अलग अलग छ. नेपालमा नै पहिलो हो त सर यो भेर्ना कि अरू कहीँ? यो त हामीसँग त पहिले नै हो. अन्त छैन है? छैन, हाम्रोमै हो. यो कालापात भन्ने चाहिँ यो म्याङ्गो, कालापात भन्ने यो कालापात म्याङ्गो भयो. पात है? हजुर, पात त हरियो छ. यो हरेक भेराइटी अलग अलग छन् हजुरको. यो सबै भेराइटी जो नेक्स्ट इयर चाहिँ हामीले सबै भेराइटीको फल चाख्दै बनाउन चाहिँ अझ बेस्ट हुने देखिन्छ. यो चाहिँ ब्ल्याक, यो चाहिँ कस्तुरी म्याङ्गो. हजुरलाई अघि मैले कस्तुरी भनेको थिएँ नि, यो कस्तुरी. हजुर, यो यसको किन दुईवटा कलर छ, एउटा चाहिँ रातो छ, एउटा हरियो छ नि पातको, किन सर यस्तो? यो चाहिँ नयाँ पालुवा आएको भएर अलिकति ब्ल्याक हो. हजुर, यो चाहिँ पुरानो पात भएर नि ब्ल्याक. डाँठमा पनि त्यस्तै फरक आइरहेछ. हेर्नुहोस् त, डाँठमा हरियो छ, यता रातो छ. यो चाहिँ नयाँ पालुवा आएको भएर यो चेन्ज भएको, नत्र यसको त पुरै ब्ल्याकै हुन्छ. पुरै ब्ल्याक हुन्छ है? ब्ल्याकै हुन्छ यिनीहरूको, पुरै ब्ल्याकै हुन्छ यिनीहरूको. सबै अलग अलगै हुन्छ. पालुवा फेरिसके पछाडि अब हजुर पुरै 4-5 महिनापछि कालै हुन्छ पातहरू पनि, होइन?
मियाजाकी चाहिँ यसमा फलेको छ। एउटै बोटमा त तपाईँले धेरै पनि फलाउनुहुन्छ नि सर। हजुर, यो आँपलाई चाहिँ त्यस्तो गर्नु भएको छ नि सर? आँपलाई चाहिँ नेक्स्ट इयर चाहिँ हामीले चाहिँ भएको जति एउटैमा हाल्ने सोच छ सर। जस्तै एउटा बोटमा कतिवटासम्म फलाउनुहुन्छ सर तपाईँले? हाम्रो इन्डियामा 300 भेराइटी एउटै रुखमा फलाएको छ। 300? हजुर। नेक्स्ट इयर चाहिँ हामीसँग अहिले प्लान छैन त्यत्रो। हजुर, त्यही पनि हामी समग्रमा 20-25 चाहिँ एउटै रुखमा फलाउने कोसिस गर्छौँ। हामीसँग त्यत्रो बिरुवा छ सर, फरक फरक खालको भेराइटिजको भेराइटी एउटै रुखमा, एउटै रुखमा आँप मात्रै? आँप मात्रै, आँप मात्रै 25-30 भेराइटीसम्म पाउनुहुन्छ। अब किनभने हामीसँग सबै कुरा चाहियो क्या, त्यसको ब्रान्च पनि चाहियो सर, त्यत्रै चाहियो। किनभने हामीले 350 ग्राफ्ट गर्ने भनेपछि त लगभग त्यो 10-12 वर्ष पुरानो बोट चाहियो। भनेपछि के आँपकै बोट चाहिन्छ कि आँपकै बोट चाहियो? अरू बोटबाट हुन्छ? अरू बाटबाट त्यो आँपकै बोट चाहियो। हजुर, कमसेकम त्यो तपाईँको 10 वर्ष पुरानो बोट चाहियो। प्रविधिमा आँपको बोटमा अरू कुनै प्रजाति फलाउन मिल्छ कि मिल्दैन? मिल्दैन, आँपलाई आफै चाहियो। जस्तै हामीले के हुन्छ भने, जस्तै सिट्रसको सिट्रस चाहिँ चाहियो, त्यसपछि तपाईँको त्यो आल्मोन्डहरूको त्यो एउटा भेराइटी हुन्छ, जसको जिन मिल्छ त्यसलाई मात्रै गर्नु पाइयो, जिन नमिल्नेलाई गर्नु पाइएन, फरक हो। यो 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 बिरुवा यो के यो चाहिँ तपाईँको यसको चाहिँ के भेराइटी छ हजुरलाई म यही देखाइदिइहाल्छु। यो त फलेको जस्तो पनि लाग्छ। हो, नेक्स्ट इयर फलेको थियो, नेक्स्ट इयर फलेको थियो। यो एउटा मियाजाकी चाहिँ ऊ त्यो हो, मियाजाकी चाहिँ त्यो सर होइन, मियाजाकी त्यो किङ अफ चकापत त्यो हो, त्यसमै जाउँ, मियाजाकी नै फले नै थियो हजुरले। नेक्स्ट इयर हजुर हजुर नेक्स्ट इयर मियाजाके यसमै ए यसमा फलेको छ सर, यसमा यसको फलै छ, फल बिहानै यही छ। नेक्स्ट इयर त्यसैमा फलेको छ, लास्ट इयर, लास्ट इयर, लास्ट इयर भने अहिले भर्खरै टिपे 15-20 दिन भयो, त्यसमा फलेको थियो किङ अफ चकापत, त्यसमा फलेको थियो। यो मियाजाके हो, यो मियाजाके हो सर। यसको अलिकति यो बजारमा अलिकति यस्तो हल्ला पनि आइरहेछ सर, यो चाहिँ किलोको खास गरी यसको रेट चाहिँ कति पर्छ सर? यसको रेट चाहिँ जापानमा गिफ्ट दिनलाई त्यसपछि एकदम एक्सपेन्सिभ आँप हो। हजुर, यो चाहिँ 2,75,000 जापानमा पर्ने आँप हो। हजुर, यो चाहिँ के भने क्वालिटी, त्यसपछि त्यसको साइज, त्यसको टेस्टको आधारमा 2,75,000 पर्छ पर किलो सर। जस्तै नेपालीले यो किनेर खान सक्नुहुन्छ सर? नेपालीमा तपाईँको यस्तो छ, नेपालीमा नि सर्टेनली पर्सनले मात्रै खान सक्ने रहेछ। त्यही त, यहाँ त अब जस्तो 250 आँप पनि बार्गेनिङ गर्ने चलन हुन्छ। हजुर, यो तपाईँले 2,50,000 भन्नुभयो। हजुर, यस्तो छ, नेपालमा यो फल्यो नै भने त्यही 5-6 हजार रुपियाँ पर्छ। हजुर, नर्मल्ली नेपालमा त्यो खाने कस्टमरहरू नै हुनुहुन्छ। ओहो, त्यस्तो छैन, यत्रो धेरै महँगो मूल्य पर्नु चाहिँ यो गिफ्ट दिने भएर हो कि यसको खास विशेषता के छ सर? यसको चाहिँ जापानमा चाहिँ गिफ्ट दिने, तर भिआइपीहरूले प्रायः जस्तो खाने, संसारका जो ऊ हुनुहुन्छ बिजनेसम्यान, जो ठुलो हुनुहुन्छ उहाँहरूले खाने चाहिँ यो भेराइटी रहेछ। यसको चाहिँ फाइदा के छ भनेदेखि, नियमित सेवन गर्नाले, यो आँपको सेवन गर्नाले तपाईँको क्यान्सर लाग्न कम हुने, त्यसपछि रक्त नलीलाई राम्रो गर्ने, छालाको रोग एकदम नलाग्ने, त्यो भएको कारणले यसको महँगो भएको कारण चाहिँ यो हो। यो चाहिँ ब्ल्याक सपोटा, चक्लेटी सपोटा नि भन्छ सर। यसको चाहिँ पुरै कालो हुन्छ भित्र, जस्तै यसको पाकिसकेर हुन्छ, न त पुरै यो कालो हुन्छ। यो चाहिँ यति स्विट एकदम बवाल हुन्छ, यो चाहिँ अनि ठ्याक्कै हलेबेज जस्तो हुन्छ, तर ब्ल्याक सपोटा, चक्लेटी सपोटा भने चाहिँ एकदम स्विटमा पर्छ, कोकुवा भन्दा मिठो स्वादमा पर्छ यो चाहिँ। यो सपोटाको तपाईँको कतिवटा प्रजाति छ भन्नुभएको? हामी सब 25 भेराइटी छ, 25 भेराइटी छ है। हजुर, यो कत्रो हुन्छ सर यो सपोटाको बोट चाहिँ? सपोटाको बोट चाहिँ यो चाहिँ धेरै हाइट हुँदैन, यो चाहिँ अलि होचो हुने, त्यसपछि यसको चाहिँ फल तपाईँको ब्ल्याकमा ठ्याक्कै हलबेज जत्रो साइज आउने, एकदम ब्ल्याक हुने, एकदम स्विट हुने, यसको चाहिँ फरक छ। अर्को मामा सपोटा हुन्छ, एउटै 2 केजीको फल छ, त्यो चाहिँ भित्र रात हुन्छ, एकदम गुलियो हुन्छ। कति छ सर यो सपोटाहरूको अहिले बजार मूल्य नेपालमा? नेपालमा यसको चाहिँ सपोटाको नर्मली यिनीहरूको 3,035 पर केजी। यति धेरै बिरुवाहरू तपाईँले लगाउनु भएको छ, अब तपाईँको यो काम देखेर त धेरै युवा साथीहरू उत्साहित हुनुहुन्छ हेर्नका लागि, अथवा काम गर्नका लागि नेपालमा केही गर्न सकिन्छ कि भनेर। तपाईँले के बिरुवा लगाउने मात्रै काम गर्नुहुन्छ कि उत्पादन गरेर बेच्नु पनि हुन्छ के छ? हामीले त उत्पादन पनि गर्छौँ। हाम्रो बिरुवा तपाईँको के छ भने, नेक्स्ट इयर हामीले कति भने 20,000 बिरुवा बनाएको थियौँ, यो वर्ष झन्डै झन्डै 80,000 बिरुवा बन्छ हाम्रो आफ्नै काम। गत वर्ष तपाईँहरूले चाहिँ 20,000 बिरुवा बन्नुभयो, अब पनि बिरुवा चाहिँ उत्पादन गर्नु नै, यो साल त हाम्रो झन्डै झन्डै तपाईँको 80,000 भन्दा माथि बन्दा बिरुवा।
त्यसको लागि चाहिँ कहाँ सम्पर्क राख्ने त जसले चाहिँ तपाईँलाई खोज्नुहुन्छ, के छ तपाईँहरूको अफिस छ कि यहीँ आउनुपर्छ कि? अफिस छ, यहाँ त केही पनि हुँदैन, हाम्रो थलीमै अफिस छ। हजुर, कायश्वरी मना वडा नम्बर 4 हाम्रो अफिस छ। मोबाइल नम्बर हाम्रो 9841630481 9851120481 सम्पर्क गर्नुभयो भने उहाँले भेट्न सक्नुहुन्छ। युट्युब, फेसबुक, त्यसपछि इन्स्टामा जाँदा पनि भेट्न सक्छ। सर, फेसबुक युट्युबतिर तपाईँको के छ? एसएस एग्रिकल्चर फार्म भनेर सर्च गर्नुभयो भने युट्युब, त्यसपछि टिकटक, सबैमा भेट्न सक्नुहुन्छ। कसरी तपाईँले बेर्नाहरू यसरी बेचिराख्नु भएको छ त? बेर्ना त यस्तो हो, हामीले 125 अब सबसे धेरै महँगो अब बिरुवा किन्नुहुन्छ भने लगभग हामीले 75,000 पर्ने बिरुवा छ। त्यसमा कसरी क्याटेगोराइज गर्नुहुन्छ? त्यस्तो हो, बिरुवाको त्यो क्वालिटी, त्यसपछि त्यसको ऊ, त्यसपछि मल्टिग्राफ्ट कि नन मल्टिग्राफ्ट कि, त्यसको साइज कि, त्यसको सबैले एजले सबैले डिफ्रेन्ट पार्छ हरेक प्लान्टलाई। कति वर्ष पुरानो बिरुवा, हजुर, कस्तो बिरुवा, त्यसले हजुर असर पार्छ, असर पार्छ। ओके सर, अन्तिममा छौँ हामी। यो भिडियो हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ, कृषकहरू हुनुहुन्छ, नेपालभरि छरिएका, बाहिरबाट पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ तपाईँ? यस्तो छ के भने नेपालमै गर्न सकिन्छ, हामी सबै आफै बनेर बेच्न सकिन्छ। कोही हामीले यहाँ आफ्नै देशमा काम गर्न सक्यौँ भने सधैँको लागि एउटा रोजगारी पनि सिर्जना हुन्छ। त्यो हिसाबले हामीले अरू बाँकी बाहिर जाने खोजिरहेका युवाहरूलाई नेपालमै राखेर स्वरोजगार बनाउन सक्छौँ। त्यो हिसाबले हामीले भएको बाँझो रहेको खेतबारीहरूलाई कसरी हुन्छ युटिलाइज गरेर त्यसलाई चाहिँ फलफुल खेती बनाउने हो कि के बगैँचा बनाउने हो, आफूलाई कति उत्पादन गर्न सकिन्छ। जस्तै यहाँ एउटा आँपको बोट गाउँमा, यहीँ मैले सुनेको थिएँ मेरो नजिकै 16,000 एउटै आँपको बोटबाट पैसा लिनुभयो अरे। यही वर्ष एउटै बोटबाट 16,000 पैसा लिनु, नेपाली आँपबाट। अब त्यसपछि तपाईँको के छ भनेदेखि झन् विदेशी आँप त तपाईँले हाम्रो सबै कारणले हुने र त्यसपछि फल्ने पनि वर्षको 2 फल्ने भेराइटी हुन्छन्। थाइल्यान्डको भेराइटी, यो चाहिँ कुनैमा चाहिँ हिट पुगेन भने चाहिँ वर्षको 2 नफल्न नि सक्छन्। जस्तै हामीले चाहिँ काठमाडौँमा 12 कागती भन्छौँ, काठमाडौँमा 12 कागती कहिले पनि हुँदैन, त्यो चाहिँ 7 महिना 11 महिना 10 महिना 11 महिना मात्रै उत्पादन दिन्छ। ठाउँ हेरेर, जस्तै तराईमा हुने वर्षमा 2 उत्पादन दिन्छ, ठाउँ र परिस्थिति अनुसार वर्षमा 2-3 उत्पादन दिने प्लान्टहरू पाउँछ। एसएस एग्रिकल्चरमा आउँदाखेरि चाहिँ तपाईँ बिरुवा मात्रै बेच्नुहुन्छ कि तपाईँले कसरी चाहिँ खेती गर्ने भनेर प्रशिक्षण पनि दिनुहुन्छ, सिकाउनु पनि हुन्छ, के छ सर? हाम्रो एसएस एग्रिकल्चरमा आइसकेपछि हामीले हरेक कुरा सबै सिकाएर पठाउँछौँ। एसएस एग्रिकल्चरमा बिरुवा लाउने कसरी, बिरुवा कसरी लगाउँदा राम्रो हुन्छ, कसरी खाल्टो खन्ने, सबै कुरा सिकाएर उहाँहरूलाई चाहिएको स्टाफ चाहियो भने नि स्टाफसम्म उहाँहरूलाई पठाइदिएर त्यो हिसाबले हामीले काम गर्छौँ। एसएस एग्रिकल्चरले आफूले प्लान दियो त्यसपछि सिद्धो भन्दैन, उसले केही आएको समस्या, उसले जाने समस्या सबै उहाँहरूलाई सबै कुरामा कन्भिन्स गराउँछ, त्यसपछि उहाँहरूलाई के ट्रिटमेन्ट गर्ने त्यो कुरा नि सिकाउँछ। ल सर, धन्यवाद यहाँलाई। हजुरहरूलाई नि मुरै मुरै धन्यवाद, किनभने यत्रो समय दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।